उल्टो उल्टो काम हाम्रो प्रधानमन्त्रीजीले गर्नुको अर्थ उहाँ राजावादीसँग मिले त होइन भन्ने गम्भीर प्रश्न उठ्या छ। भित्रभित्रै उहाँ हिजो पनि कहीँ न कहीँ मिल्न खोज्नुहुन्थ्यो। किनभने गणतान्त्रिक आन्दोलन हाम्रो माधव नेपालजीको नेतृत्वमा चल्दै गर्दा बैलगाडावाला सिद्धान्तको प्रतिपादक हो नि केपीजी। आउन सक्दैन गणतन्त्र, त्यहाँ उहाँलाई गणतन्त्रसँग रिस छ। उहाँले यो गणतन्त्र भनेपछि माओवादी देख्नुहुन्छ, माओवादी भनेपछि प्रचण्ड देख्नुहुन्छ, त्यसपछि कसरी सखा पार्ने भन्ने बाहेक उहाँको दिमागमा छैन। त्यसो अहिले उल्टो उल्टो काम गर्दैछ त राजावादीलाई फाइदा हुने भयो। त्यो त होइन प्रश्न छ, त्यो कुरा उहाँले पुष्टि गर्न सक्नुपर्छ। उहाँ गणतन्त्रवादी नै हो भन्ने कुरा पुष्टि गर्नको लागि उहाँले प्रतिनिधि सभालाई सम्मान गर्नुपर्छ, सम्पूर्ण प्रतिपक्षको आवाजहरूलाई सम्मान गर्नुपर्छ, अनि सदनमा आएर जवाब दिनुपर्छ। तर दिने लक्षण छैन, उहाँको अहंकारले त्यो दिँदैन। यस्तै अहंकारले चिजहरू बिग्रिरहेको छ। खैर जे होस्,